त्यति जाडो पनि आउँदैन तपाईँ लाटा। सुलभ सबैजनालाई म हो डेभलपर बाउचा र कति स्टुडेन्ट्सको कहानी यही नै छ। कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही जापान र कोही एक स्टुडेन्टको पहिलो चरण उसको स्कुल, उसको घर हो उसको पहिलो चरण। घरपछि स्कुल हाम्रो दोस्रो घर। र अब हेरौँ न त कसरी छन् हाम्रो प्लस 2 का विद्यार्थीहरू। बाबु, व्हाट्स योर प्लान आफ्टर प्लस 2? पछि विदेश जान्छु होला भाइ। त्यहीमा त विदेशै जान्छु अब। विदेश नयाँ कामहरू चाहिँ खोइ के गर्ने हो। विदेश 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 विदेश। They have no clue on what is being repeated to them. बाबु विदेश नेपालमा बसेर के कामै छैन। यो छोरा त अस्ट्रेलियामा छ, महिनाको 10 लाख कमाउँछ। 10 लाख। मेरो घरको मालिक मै हो कि उही अरू। ल अब हेरौँ न त नेपाली एजुकेसन परम्परा। एउटा एसी दिने बालकले अब चुज गर्नुपर्छ कि ऊ साइन्स पढ्ने या कुनै अरू सब्जेक्ट, किनकि यता छनौट त गर्नु पऱ्यो नि कुन चाहिँ विद्यार्थी कतिको केपेबल छ। Remembering that he is still 14 to 15 years old, trying different things, trying to explore the beautiful thing called life. भर्खर त जीवन बुझिरहेको छ उसले। अनि प्लस 2 को कलेजेसहरू पनि त्यही प्रकारले चुज गरिन्छ। साइन्स भए साइन्स, नत्र म्यानेजमेन्ट या कुनै अरू। अब ब्याचलर्सका दिनमा पनि लिमिटेड अप्सन्स बिकज अफ द पोर डिसिजन यु टुक एज अ 14 to 15 year old। किनकि once you take whatever you took years ago, it is so rigid that your whole life scenario is that one decision you took। कम्पिटिसनको नाममा के पायो त नेपाल? कोही अस्ट्रेलिया, कोही मलेसिया, कोही जापान। के यही हो त मेरो घर? अब यही छन् यही भिडियो मार्फत म जो यो 20 वर्ष एजुकेसनमा रहे म बुझाउँछु कस्तो हुन्छ ओभरअल एजुकेसन। लेट्स इमेजिन अ प्लेस वेयर कोलाबोरेसन इज मोर फोकस रादर देन फाइटिङ अमङ्स वी फ्यू। तर त्योभन्दा पहिला इन्डियाको सिस्टमलाई बुझौँ। इन्डियाको सिस्टम एउटा रिजिड सिस्टम छ जहाँ लाइफ के हो भनी नबुझेको विद्यार्थीहरूलाई ल अब तिमी साइन्टिस्ट बन्छौ कि अकाउन्टेन्ट बन्छौ या बिजनेसै गर्छौ भनिकन टोकिदिन्छ र उसले त्यही छेन उसको होल लाइफको सिनारियो डिसाइड गर्नुपर्छ। And guess what? Nepal is like roll number 20 and 21 in an exam hub. जे 20 को हुन्छ त्यसकै लगभग कपी 21 को नि हुन्छ। तर फरक यो छ कि इन्डियाले त्यही सिस्टमलाई चेन्ज गर्ने प्रयासमा छ। बट नेपाललाई के को कमी छ आई डोन्ट नो। So Nepal has a very rigid system. A system that has no place for a student who still hasn't found themselves in this big complex world that हामी आफैले have created। कि यही हो मेरो देशको स्थिति बुझ्नलाई इन्डियालाई पढे पुग्छ। त्यसै लगायत हाम्रो परको दाजु स्विजरल्यान्डको विद्यार्थीलाई 1 मिनेट पढौँ। उनीहरूको सिस्टम यस प्रकारको छन्। पहिला प्राइमेरी स्कुल पढिन्छ जहाँ मल्टिपल ल्याङ्ग्वेजेसहरू पढाइन्छ एउटा स्टुडेन्टलाई र बेसिक म्याथमेटिक्स, साइन्स, हिस्ट्री एक्सेट्रा एक्सेट्रा पढाइन्छ। त्यो लगभग 6 वर्षसम्मको हुन्छ। अनि आउँछ अप्सन्स स्टुडेन्टको लाइफमा। वेदर दे वान्ट टु टेक एन एक्जाम एन्ड गो टेक अ डिरेक्ट रुट टु द युनिभर्सिटी or you could take more vocational approach जहाँ स्टुडेन्टहरूलाई बुझाइन्छ कि कसरी के गर्ने भनिकन। अब उनीहरूलाई फेरि अप्सन दिन्छ त्यो 3 वर्ष जति कम्प्लिट भएपछि वे दे क्यान स्टिल चुज एभ्री अप्सन द्याट इज अभाइलेबल। तर मेन कुरा यहाँ यो छ 14 देखि 15 वर्षको बच्चालाई यहाँतिर काम गर्न दिइन्छ, ह्यान्ड्स अन एक्सपिरियन्स भइन्छ, जसले गर्दाखेरि तिनीहरूलाई ह्यान्ड्स अन एक्सपिरियन्स हुन्छ कि वाट इज द वर्ल्ड लाइक इन एभ्री फिल्ड अफ वर्क दे वान्ट। अनि यस्तो एक्जाम्सहरू दिएर दे क्यान स्टिल जोइन युनिभर्सिटिज एन्ड कन्टिन्यू टु ग्रो मोर एन्ड अन्डरस्ट्यान्ड देमसेल्भ्स इन दिस बिग वर्ल्ड। सो फ्लेक्सिबिलिटी जताततै छ। जुन लेभलमा गए पनि यु क्यान स्टिल लर्न द थिङ्स यु वान्ट टु लर्न, त्यो पनि एउटा पब्लिक स्कुलबाट। यदि तिमीलाई स्कुलमा के आइडिया छैन भने तिमी मिडल स्कुलमा जाऊ र त्यहाँ पनि तिमीलाई के आइडिया आएन भने तिमी हाई स्कुलमा जाऊ र त्यसपछि आफै तिमी डिसाइड गरे कि कुन चाहिँ युनिभर्सिटीमा तिमी जान्छौ, किनकि एभ्री डोर इज ओपन टु यु। तर यो सिस्टम उनीहरूको रिजन अनुसार फरक हुन्छ किनकि उनीहरूको डिसेन्ट्रलाइज एजुकेसन हुन्छ। मिनिङ जुन लोकालिटीलाई जस्तोको आवश्यकता छ त्यस्तैकै उब्जनी हुन्छ। सो कम्पिटिसनको कन्सेप्ट यता पनि छ तर सबैजनालाई हरेक मोडमा ग्रो गर्ने वातावरण दिन्छ किनकि लाइफ रिजिड हुँदैन। लाइफ फुल्दै जाँदा हाँगाहरू फुल्दैन अनि कता कता ब्रान्च आउट हुन्छ, त्यसको म्याजिकै बेग्लै छ। तर नेपालको सिचुएसनमा लाइफलाई प्लास्टिकको बोतलले थुनिदिन्छ र भनिन्छ कि
कि त साइन्स कि त म्यानेजमेन्ट कि त आर्ट्स, त्यो पनि यस्तो जिन्दगीलाई जुन अझै नै फुल्ने बाँकी छ। अब यही स्विजरल्यान्डको सिस्टममा चल्दाखेरि नेपाली फाइनेन्सियली थाम्न नसक्ला रे। तर के यही हो एउटा सिम्पल एक्सक्युज? धरना हाम्रो प्यारो धरना देशको लागि बनाएको धरना। तर थाहा छ कुन चाहिँ ऋणले बनिरहेको छ यो धरना? त्यही ऋण जुन हरेक भोकीलाई दिन बाँकी छ, त्यही ऋण जुन हरेक आशलाई दिन बाँकी छ, त्यही ऋण जुन हरेक नेपाली जो बाहिर छ उहाँहरूलाई दिन बाँकी छ, त्यही ऋण जुन तिमी र म एउटा अबल नभए पनि म बाँच्न सक्ने र मेरो भविष्य देख्न सक्ने त्यही देशको वचनलाई दिन बाँकी छ। तर धरना छ त देशको पहिचान छ। कहाँतिर के चुकेको हो थाहा नै नपाएको हौ कि थाहा पाएर पनि केही गर्न नसकेको हौ हामी? यही कुरा थाहा पाउनको लागि त्यत्रो ट्याक्स त्यत्रो करहरू तिरिरहेकै छौँ होइन र हामीहरू? ठिक छ, उहाँहरूले गर्नुहुन्छ जे गर्न पर्ने, किनकि म मेरो तहबाट सक्दो प्रयास गर्छु यस नेपाली एजुकेसन परम्परालाई बदल्न। त्यो भन्दै मेरो साथीहरूलाई भेट्नुहोस्। यिनीहरू नै हुन् मेरो प्यारा मित्रहरू र मैले किन यिनीहरूको इन्ट्रोडक्सन दिएँ त्यो पनि बुझ्नुहोस्। डेभलपर बाउचा एउटा यस्तो प्लेटफर्म हो जहाँतिर एप्स ब्रान्ड्सहरूको उब्जनी हुन्छ। तर त्यति मात्र होइन, यहाँतिर हरेक व्यक्ति जो पर्फर्म गर्छ डेभलपर बाउचा अथवा माइचा बनिकन उनीहरूलाई एउटा आवाज राख्ने प्लेटफर्म पनि दिन्छ। अब मेरो यी साथीहरूले आफ्नो लागि अथवा समाजको लागि आफ्नो इन्ट्रेस्ट र आफ्नो क्यापेसिटी युज गरिकन एप्स ब्रान्ड्सहरूको उब्जनी गर्छन्। तर त्यो उब्जनी गर्नुभन्दा अगाडि उनीहरूले बुझ्छन् कि एप्सहरू कसरी बन्दो रहेछ। लर्निङ विथ बाउचा भन्ने एउटा सानो सिरिज आउन लागेको छ युट्युब प्लेटफर्ममा, जहाँतिर चाहिँ एप्सहरूको कसरी निर्माण हुन्छ भनेर सिकाइन्छ, बुझाइन्छ र देखाइन्छ। यही मिसनको नाम रहनेछ BLB, Project BLB, Blind Leading Blind, where I myself will be teaching, so there will be no age को restriction or any kind of restriction। जो पनि आउन पाइन्छ, जे पनि गर्न मिल्छ। हजुर को हुनुहुन्थ्यो अथवा को हुनुहुन्छमा खासै इन्ट्रेस्ट छैन, तर हजुर के बन्ने प्रयास गर्नुहुन्छ त्यसमा बढी चासो रहनेछ। सो जोइन द डिस्कर्ड सर्भर or fill up the form and let's talk if you want to be part of a BLB, Blind Leading Blind, where we will solve individual problems as a team। सो यदि तिमीले केही कुरा इनोभेट गर्यौ अथवा कुनै नयाँ कुरा सिक्यौ भने चाहिँ you will have a team to share with and we shall learn from your mistakes or success। And if you are someone who already knows the way around building apps, brands, etc. इत्यादिहरू, you could be a part of BLB too, because you could play a big part in teaching the community who wants to learn। Let me introduce Learning with Baucha। अब Learning with Baucha भनेको चाहिँ के हो त? Learning with Baucha भनेको चाहिँ एउटा पर्फेक्ट स्टार्ट हो फर एनीवन, जुनसुकै एजको होस् अथवा जोसुकै होस्, टेक्निकल नन टेक्निकल पर्सनलहरू सबैको लागि चाहिँ एउटा पर्फेक्ट स्टार्ट हुनेछ। किनकि यतातिर यही प्लेटफर्ममा चाहिँ हामी सिकाउनेवाला छौँ कसरी चाहिँ अब एउटा एप चाहिँ बन्छ। वाइ इज लर्निङ विथ बाउचा? लर्निङ विथ बाउचा चाहिँ किन छ त? त्यो चाहिँ अब हजुरहरूले विटनेस चाहिँ गर्नु भइरहेछ एपिसोड 2 मा, जुन चाहिँ डेभलपर बाउचामा रिलिज हुनवाला छ। टु सो एनिथिङ इज पोसिबल। अब के चाहिँ एक्सपेक्ट गर्नु होइन, यो सिरिज चाहिँ तपाईँहरूले ध्यान दिएर विथ फोकस एन्ड एभ्रिथिङ गरेर एट द एन्ड चाहिँ के चाहिँ एक्सपेक्ट गर्नुहुन्छ, हजुरलाई चाहिँ कहाँतिर देख्नुहुन्छ। टक अबाउट दिस विथ एन एक्जाम्पल। हजुरको चाहिँ यो एउटा आइल्यान्ड छ अरे, हजुर चाहिँ त्यहाँतिर स्ट्रान्डेड हुनुहुन्छ। एउटा चाहिँ जहाज पास भए हुन्छ, तपाईँको पानीको जहाज चाहिँ पास भए हुन्छ। अनि तर उहाँहरूले चाहिँ लाइक तपाईँको आवाज चाहिँ सुन्नुहुन्न, त्यो जहाजले चाहिँ तपाईँ चिच्याउनुहुन्छ, कराउनुहुन्छ, सुन्नुहुन्न, सुने पनि तपाईँलाई चाहिँ हेल्प गर्न चाहिँ आउनुहुन्न। एन्ड यु फिल होपलेस एन्ड तपाईँ चाहिँ अब अर्को साइडमा चाहिँ जाने कोसिस गर्नुहुन्छ, आइल्यान्डको अर्को साइडमा चाहिँ जान्छु भनेर चाहिँ जानुहुन्छ र ठ्याक्कै त्यहाँतिर जाने बेला अर्को आइल्यान्ड देख्नुहुन्छ। र अब तपाईँले त यो आइल्यान्डको सबै रिसोर्सेसहरू त युज गरिसक्नुभयो होइन, सबै अब एक्लो पनि हुनुभयो तपाईँ। सो अर्को आइल्यान्डमा जाँदाखेरि चाहिँ अब के होला कसो होला भनेर चाहिँ तपाईँ पानीमा डुब्की लाउनुहुन्छ। तर ठ्याक्कै याद आउँछ हजुरलाई त स्विमिङै गर्न आउँदैन। सो हजुर फेरि कसरी तसरी अब किनारामा आउँछ तपाईँको आइल्यान्डको, अनि यु स्टार्ट थिङ्किङ अबाउट दोस बोट्स होइन, जुन चाहिँ पास बाई भएको थियो तपाईँकै आइल्यान्ड नजिकै। अनि उहाँहरूबाटै इन्सपिरेसन लिएर हजुरले चाहिँ अब म पनि किन त एउटा अब बोटै बनाऊँ न त भनेर चाहिँ ठान्नुहुन्छ।
अब त्यहीको रिसोर्सेसहरूलाई हेरेर होइन हजुरले अब रुखहरू काटेर सबै ठोक काटेर एउटा अब फङ्सनल बोट चाहिँ बनाउनुहुन्छ। खतरै बोट चाहिँ होइन जे होस् हुन्छ नि, मलाई उता आइल्यान्डसम्म चाहिँ तर्न मद्दत होस् र मेरो वेट चाहिँ थामोस् र पानीमा चाहिँ नडुबोस् वाला बोट चाहिँ बनाउनुहुन्छ। अनि बनाउँदै हजुर त्यो आइल्यान्डतर्फ चाहिँ बढ्नुहुन्छ। बढिसकेपछि त्यो आइल्यान्डमा पुगिसकेपछि हजुरले त्यहाँको रिसोर्सेसहरू देख्नुहुन्छ, विभिन्न थरीको रिसोर्सेसहरू देख्नुहुन्छ र हजुरलाई चाहिँ अझै मोटिभेसन जस्तो आउँछ कि अरूहरू पनि केही आइल्यान्डहरू एक्सप्लोर गर्न मिल्छ कि मैले भनेर, अनि तपाईँहरू लाग्नुहुन्छ एक्सप्लोरेसनमा। सो वी विल बी बिल्डिङ द्याट बोट अन द फर्स्ट आइल्यान्ड एन्ड रेस्ट वी स्याल एक्सप्लोर आवर सेल्भ्स। अब कसरी चाहिँ हुन्छ होइन, हाउ विल बी लर्निङ विथ बाउचा, यो चाहिँ पार्टमा चाहिँ डिभाइड भइरहन्छ, जुन चाहिँ 1 हप्ताको प्रोसेसमा चाहिँ लाग्नेछ। पार्ट 1मा चाहिँ हामी डिजाइन भनेर चाहिँ सिक्नेछौँ होइन, डिजाइनको बेसिक्सहरू सबै कुराहरू। पार्ट 2मा चाहिँ इम्प्लिमेन्टेसन कसरी चाहिँ गर्छौँ होइन, अनि पार्ट 3मा चाहिँ आइडिएसनको पार्टहरू चाहिँ सिक्छौँ हामी। सो लेट्स गेट इन्टु द डिटेल्स अफ द कुरा। त के चाहिँ सिलेबल्सहरूमा पर्छ हाम्रो। प्रोजेक्ट प्लानिङ फर बिएलबी पार्टिसिपेन्ट्स विल बी देयर। यो प्रोजेक्ट प्लानिङ भनेको चाहिँ के हो त, बिएलबीमा जो चाहिँ आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अब के चाहिँ गर्न सक्छौँ, कसरी चाहिँ अघि बढ्न सक्छौँ होइन, हामी 1 महिनाको प्रोसेसमा त्यो कुराको प्रोजेक्टको प्लानिङ चाहिँ हुन्छ र यसरी समाप्त हुन्छ लर्निङ विथ बाउचा। दे विल बी 2 टाइप्स अफ लर्नर इन दिस लर्निङ विथ बाउचा सिरिज। पहिलो लर्नर चाहिँ यस्तो लर्नर हुन्छ जो चाहिँ अब 1 हप्ता जति मात्रै बस्छन् र सिक्छन् र जान्छन् उनीहरू, र दोस्रो हुन्छन् बिएलबीमै पार्ट लिने भाग लिने लर्नरहरू, जहाँतिर चाहिँ उनीहरूले 1 महिनाको हार्डसिप गरेर एउटा प्रोजेक्ट चाहिँ बनाउँछन् जुन चाहिँ अब रियल वर्ल्डको इक्जाम्पलको लागि चाहिँ काम लाग्छ। सो इन अर्डर टु बी इन बिएलबीकै प्रोजेक्टमा यु विल बी पासिङ एन इन्टरभ्यू। हजुरहरूले चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ, विच विल बी हेल्प बाई टिम डेभलपर बाउचा। Why should I be in BLB? म चाहिँ BLB-मा किन आउनुपर्छ? You will get a platform to introduce yourself as a developer Baucha or Maicha, where you will promote the brand you have created being in BLB. And also you will have a dedicated team to whom you can share your problems. So हजुरले आफूलाई यही डेभलपर बाउचाको प्लेटफर्ममा आफ्नै एपको लागि भनेर भिडियो मार्फत इन्ट्रोड्युस गर्न सक्नुहुन्छ आफैलाई। Each participants will get their own video to put out on this platform acting as a developer Baucha or Maicha if they are in BLB. त्यही भनेर भनेको हो मैले, कम्पिटिसनको नाममा के पायो त नेपाल। अब म र मेरो साथीहरू मिलिकन कोलाबोरेसनको तागत देखाउँछ र हरेक क्षणमा बुझाउँछ कि ठान्यो भने सबै कुरा पोसिबल छ। एन्ड अल्सो आइ एम लुकिङ फर भेन्यूज, प्लेसेस, स्कुल्स, कलेजेस, any place that can hold the participants of BLB for 1 week long session. So if anyone is interested in hosting the Learning with Baucha series, do contact us at the given email. These are the things that will happen in 1 week long process. PPT for the introduction to Learning with Baucha can be found in the description of this video. Although the timing of the Learning with Baucha series hasn't been decided yet, but it will be decided soon after the launch of the video. And the participants that will be coming to BLB. So stay tuned for further updates. हस्त फेरि भेटौँला।